गाइज आज चाहिँ हामी गिफ्ट एक्सचेन्ज गेम खेल्न गइरहेको छौँ अनि त्यसको लागि चाहिँ हामी चाहिँ अहिले चाहिँ सपिङ गर्नु चाहिँ जाँदैछौँ है। अलि एक्साइटेड बेबी ओके। हाम्रो चाहिँ सर्टेन रुल्सहरू छ है। रुल्सहरू भन्दाखेरि चाहिँ फर्स्ट दिन चाहिँ सपिङ गर्नुको लागि चाहिँ नो मोर देन 3000 3000 होइन के गरे ओके। नो मोर देन 3000 सिलिङ है। त्योभन्दा बढीको चाहिँ नकिन्ने। त्यतिभित्रमा चाहिँ 10वटा आइटम किन्नु पऱ्यो है। अनि हाम्रो कलर कोडहरू छ, डिफ्रेन्ट कलर कोडहरू। अनि त्यो 10वटा आइटम, त्यो कलर अनुसारको आइटम चाहिँ किन्नु पऱ्यो। अनि त्यो चाहिँ त्यो किन्ने टाइम चाहिँ 30 मिनट्स हो। 30 मिनट्सभित्र चाहिँ किनि चाहिँ सक्नु पऱ्यो। हाम्रो चाहिँ त्यो छ है। ल फाइनली हामी यहाँ दोकान आइसकेको छ। अब चाहिँ के कुरा भयो भने को जाने सुरुमा सपिङ फर्स्ट भन्ने कुरामा यहाँ पुरा मिलेन गाइस है। अब चाहिँ के हुन्छ भने 30 मिनट्सको टाइम हो। अनि हामी चाहिँ एकजना चाहिँ यी गाडीमा अथवा यहाँ बाहिरपट्टि कफी सपमा बस्छ वेट गरेर। अब को जान्छ त फर्स्टमा भन्ने चाहिँ यहाँ चिट्ठा गरिन्छ। अनि जसको पर्छ त्यो मान्छे चाहिँ चुप्प लागेर सपिङ गर्न जान्छ। गुड लक तिमीलाई सुरुमा सपिङ गर्न गएकोमा। म चाहिँ यहाँ वेटिङ छु। ल गाइज मेरो टाइम सुरु भयो अब है। मेरो चाहिँ टाइम अलमोस्ट रनिङ आउट। म चाहिँ एउटा कलर भेटेकै छु। नेक्स्ट 3 मिनट्स बाँकी रहेछ। के भन्छ सपिङ सब गरेर आइसकेको छ होइन। फेरि पनि म रिपिट गर्छु। हाम्रो चाहिँ 10वटा आइटम छ। यसमा चाहिँ 10वटा आइटम चाहिँ डिफ्रेन्ट कलरको आइटमहरू हो। त्यसमा चाहिँ हामीले चाहिँ अब कस्तो गरेको छ भने एउटै कलर पनि 2-3वटा दिनु पायो भने अब दिनु पायो। तर 3000 सिलिङभित्रको लिमिटेसनमा चाहिँ हुनु पऱ्यो। त्योभन्दा बढी चाहिँ हुनु भएन। अब चाहिँ हाम्रो चाहिँ गिफ्ट रिभिलको फेजमा आइसकेको छौँ। अनि अब हामी चाहिँ जस आज हामी लाइट डिनर सँगसँगै त्यो रिभिल हाम्रो गिफ्टहरू पनि रिभिल चाहिँ गर्छौँ है। रेडी बेबी? रेडी। चेयर्स। बिफोर रिभिल गर्नुभन्दा अगाडि अलिकति खाएर चाहिँ अनि अहिले हामी धरानी सुकुटी दामी बनाएको छ उसले चाहिँ। अनि चिउरा चाहिँ लोकल काठमाडौँको ए यता हेर्नु पाउँदैन है। होइन कलर एकछिन म भन्छु कलरको नम्बर। ल अब हाम्रो फर्स्ट कलर चाहिँ रेड है। रेड रेड कलर छ। यहाँ कलर त म देखिहाल्छु। अब रेड कुन हो मैले पो रेड कलर पनि चिन्दैन। यही हो जस्तो लाग्छ रेड। सस लगाएर हाल्यो भन्छ। टमाटर सस लाग्यो। ल रेड एन्ड ह्यापी भयो। ह्यापी बर्थडे रेड। काउन्ट गर्नु। ठ्याक्कै देखाउनु। 3 2 1 भन्दाखेरि चाहिँ ठ्याक्कै ल्याउनु पर्यो ल। 1 2 3 भन्नु न। ल 3 2 1 रेड। ओ कफी माइ गॉड। के हो यो? के हो कार्ड सार्ड लिएको छ त? होइन यो चाहिँ मैले चाहिँ उसले धेरै कफी खान्छ त्यही भएर अस्ति लिएको छ नयाँ। तर पनि सानो ल्याइदिइराखेको है। कफी उसले खान्छ धेरै। थ्याङ्क यू भेरी मच। के हो यो चाहिँ? कफी ल्याएको छ यार। भर्खर किने। कार्ड के कार्ड हो भित्र चाहिँ फेरि? गाइस ल केही भेटेन यही हेरु। के नभेटेर पनि गरेछ। म त सोचेँ नि अस्ति वासिङ मेसिनमा घुमिरहेको देखेँ नि त। ओ या रेड ठिक्क सँगले लेखेको। थ्याङ्क यू खोइ पढेन। आई लभ यु लेखेको छ त भन्छ। भित्र पनि हेर्नु पर्यो नि त। आई लभ यु लेखेको छ। त्यो भित्रको चाहिँ नसुनाउ मन पनि पढ्नु। अघि लेखिसक्नु भएको छ। ओ माय गॉड। त्यसमा भित्रको त हालेको लेखेको के? उसले लेखेको रहेछ है। भरि पढ्दै टाइम धेरै हुन्छ। तर यहाँ टाइम जान्छ। आई लभ यु टु। ओके मैले कार्ड यी राख्छु। फर्स्ट टाइम दिएको मैले कार्ड। फर्स्ट टाइम हो। फर्स्ट कार्ड होला सायद यो चाहिँ। ओ माय गॉड कफी ब्लू रहेछ। भयो। ना ब्लू थाहा छ कलर उ यस्तो ब्लू। ब्लू 1 2 3 गो। रेड बुल ल्याएछ उसले। ओके जहिले रेड बुल खाने मान्छे कार्ड लाउँछु नि आबाट। मैले चाहिँ जस क्यान्डल ल्याइदिएको छु। उसले क्यान्डल प्राय चलाइराखेको हुन्छ त्यही भएर है। अनि रेड बुल समटाइम्स खान्छु गर्मीमा, नट अलवेज। एनीवेज थ्याङ्क यू। मिठो रहेछ। धन्यवाद। सोफा मेरोले जितिरहेछ है राम्रो। ओ मेरो त्यो कति प्रेसियस कुरा हो कार्ड भएको। के हो? ओके द नेक्स्ट कलर अब चाहिँ हामी थर्ड कलरमा पुगिसकेको छौँ विच इज व्हाइट। अलि दिन्छु कस्तो के छैन भन्दा त। Okay. 3
2 1 Go! go उसले चाहिँ प्लास्टिकको ग्लास लिएर दिएछ अब तपाईँले यो किन्छु मैले भनेको एटलिस्ट नि त। राखेर लिइरहेको छु किनभने होइन उसले यो खाइरहेको छ खाइरहेको छ, खाइरहेको होइन? होइन जस्ट मन यो पराउँछ सुरु सुरुमा त खुब खान्थ्यो आज खानु। आज भोलि अब धेरै भएपछि त्यस्तै यो तपाईँले अस्ति किन्यो भनिरहेको थियो, त्यही भएर मैले किनिदिएको तपाईँको लागि। थ्याङ्क यू भेरी मच। तर म यस खान्न। यो ट्रिपल ग्लास काम लाग्छ गाइस हैन कहिले जस्ट मेरो पनि। हेर्छ ल White र black। अब चाहिँ ब्ल्याक ल अब चाहिँ फोर्थ गिफ्ट रिभ्यू हुन्छ है इन ब्ल्याक कलर Black के मतलब black पनि? हँ? ए। ब्ल्याक चाहिँ मैले एउटा बजेटभित्र र एउटा चाहिँ मैले बेबीलाई आफ्नै पैसाले किनेर ल्याइदिएको छु ल। त्यो चाहिँ एउटा ब्ल्याक गिफ्ट जस्तो। सुरुमा बजेटको ल। बजेटभित्रमा। रेडी? ओके नहेर्नु न। ए मेरी हो। ए तिम्रो काउन्ट हो 3 2 1 गो। हर्पिक ल्याएर कति युज हुन्छ यो? कोक उसले सधैँ खान्छ हकेर मात्रै भयो त टोइलेटमा सफा गर्नु पर्यो। ब्लुबेरी हो ब्ल्याक यो तर blue- ब्लुबेरी हो blue- तर जस्ट सादै छ नि त हैन यो कोक पनि खान्छु। एनीवेज हर्पिक गाइस के भन्ने यस्तो यो आफ्नै लागि ल्याएको हो चाहिँ यो चाहिँ अब कोही केही नपाएर ल्याएको हो। केही नपाएर ल्याएको। को कति खान्छ नि आम्मामा प्लिज फेरि एकचोटि कति खान्छ? अब हाम्रो चाहिँ नभन्नु नि। ब्लुबेरी ल्याइदिएर ब्ल्याक। ल तपाईँ टर्न हो। अब ब्ल्याक भयो। फोर्थ हैन Fourth भयो। फिफ्थ है अब हैन चाहिँ ग्रीन कलरको छ है गाइस ग्रीन उफ। कलर ग्रीन कलरको के छ ए यसरी ग्रिन कलर भन्दा पनि तपाईँलाई ब्ल्याकको गिफ्ट दिनु बिर्सेछु। ए अँ साँच्चै अँ। यो चाहिँ मैले आफ्नै पैसाले किनेको थिएँ 3000 को बजेटभित्र गरेर। के चाहिँ ल्यायो होला आफै बाहिर गएर मैले ल्याएको। रेडी? रेडी? मलाई त थाहा उता छैन के हो भनेर हो। मैले जे सोचेको नहेर्नु तपाईँले। कस्तो मैले I knew हेरेको that. हेरेको अनि। आई न्यू क्या मैले त्यस्तै गरेको थिएँ क्या वाइनले ल्याउँछ होला भनेर जस पोर्ट जस यो पोर्ट हो है दुईजनाकै लागि दुईजनाको लागि सुत्केरीको नाममा टाउको मैले खाएँ भन्ने मात्रै मेरो नाममा आफै खाने हो। आफै भयो? खाने हो। खुसी? At least thank you भन्नु। एनिवेज थ्याङ्क यू फर दिस ल gift. ब्ल्याक सिक्यो। अब चाहिँ ग्रिन तपाईँको पालो होइन? अब ग्रिन होइन अँ। फिफ्थ भइसक्यो ए होइन अब Okay. फिफ्थ गिफ्ट चाहिँ रिभ्यू हुन्छ विच इज ग्रिन गाइज अन गर्छु। अन्त रेडी? यु रेडी 5 यो बेबीले फेरि ग्रिन के चाहिँ ल्याइदियो कि म कस्तो लागिरहेको 3 2 1 go wow आया छु। यो चाहिँ- एउटा आँप ल्याइदिएको। आप हो है आप उसको फेभरेट हो फेरि फेभरेट तर यताको त ठिकै हो। यताको चाहिँ ठिकै हो, नेपालको तर चाहिँ just फेभरेट। नेपालको चाहिँ फ्रुट्सहरूमा चाहिँ काँक्रा आप चाहिँ उसले धेरै नै मन पराउँछ जस फेभरेट। काँक्रा तपाईँको लागि। काँक्रा थ्याङ्क यू भेरी होइन, मच। मेरो एटलिस्ट लागि अरे। अहिलेसम्ममा एउटै हेल्दी कुरा ल्याइदिएछ। हेल्दी राम्रो कुरा। धन्यवाद। ब्लुबेरी र यो अब मेरो टर्न। सिक्स्थ गिफ्ट ब्राउन ब्राउन होइन कफी ब्राउन। ब्राउन कस्तो छ ब्राउन त? ए सानो छ एउटा। सिम्पल मैले त केही भेटिनँ। रेडी? 1 2 3 गो। मैले एटलिस्ट मलाई मन पर्दैन यो धुप्ले टाउको दोस्रो पनि तपाईँलाई मन पर्छ भने मैले ल्याइदिएको मैले। निभियाको बडी लोसन ल्याइदिरहेको छु यो किन ल्याइदिएको म निभेको लाउँछु र त्यस्तो कुरा गर्नु त अनि तर मैले यही तपाईँलाई चाहिँ ल्याइदिनु आएको थिएँ तर तपाईँको बिहान पनि यस्तो कलरको छ नि त्यो भएको तर मैले नल्याइदिएको ल एनिवे म हुँदैन म नहुँदा चाहिँ धुप बाल्नु अनि मेरो सम्झनामा त्यहाँ पूजा गर्दै बस्नु थ्याङ्क यू यो काम लाग्छ आफै धुप, लगाउने सिङ्गे हो धुप। मिठो छ बास्न स्यान्डलवुडको मिठो होला जस मिठो तर मलाई चाहिँ अब धुपले टाउको जस म चाहिँ जस अलिकति धुपहरू पनि बाँच्छ क्या कोही बेला थ्याङ्क यू कुन आउँदाखेरि बाँच्छ प्रायः उसले खान्छ धुप सुप क्यान्डल अब नेक्स्ट कलर विच इज पर्पल पर्पल अब हामी 7th कलरमा पुगिसकेको छ सँग त लाग्दै थियो चक्लेट नै जस्तो लाग्यो डेरी मिल्क अनि यसलाई चाहिँ के भन्छ अरे खै यो मी ऱ्याफेलो जस्तो Milano ऱ्याफेलो होइन होइन। के अरे त्यस्तो डेरी मिल्कै बच्चा मैले त यो फेस टावल यो कति युजफुल कुराहरू ल्याइदिएको छु फेस टावल छ तपाईँसँग फेस टावल यस्तो खालको कलरको टावल कसले चलाउँछ एनिवे कलर अब यति लगाउने कुरा आएन त्यही भएर नि लेभेन्डरको रहेछ एनिवेज यो मलाई मन पर्यो पर्पल कलरको टावल पनि नट ब्याड थ्याङ्क यू तपाईँ यस्तो त कोक फेन्टा त ल्याइदिएको छैन नि गाह्रो न कोक अनि के अरे चक्लेट आम्मा कफी
कफी जस्तो भर्खर किन मन पर्छ मेरो ठाउँ अब चाहिँ येलो येल्लो पनि येलो अब त येलो अब येलो ए येल्लो त मैले धेरै ल्याइदिएछु येल्लो रेडी हो ल 1 2 3 गो गो फुल ल्याएर आएछ उसले फुल मात्र छ तपाईँको फेभरेट पार्लेजी अनि यो के अरे गम युजफुल ए 4-4 सुन्तला एउटा फ्यान्टा ल्याइदिरहेको छु यो येल्लो कलर होइन किन येल्लो कलर यो होइन ऑरेंज कलर गाइस यो कुन कलर हो यो ऑरेंज ल्याइदिएर कुन यो कुन कलर हो बेबी भन्नु त येल्लो यो? हो नि पनि बेबी ए बेसार कस्तो कलरको हुन्छ बेसार यस्तै बेसा कलर हुँदैन यो अनि बुढेसकाल लगाएपछि कलरहरू छुट्याउन अलिक गाह्रो हुन्छ भन्ने हो रे उसले चाहिँ पार्लेजी बिस्कुट तर मेरो वान अफ द फेभरेट बिस्कुट यो है पनि मजाको याद नभएर मैले पार्लेजी बिस्कुट मलाई मन पर्छ पार्लेजी ब्लू पनि ल्याएछ अनि त्यही भएर मैले फ्लावर ल्याइदिएको क्या तपाईँले यो अझै पनि just ठिकै छ ठिकै छ ओ वाउ एनीवेज दिस इज नट प्योर येल्लो है गाइस कस्तो प्योर मिक्स छ मिक्स मैले पनि फ्लावर त हेरेको थिएँ तर यस्तै मिक्स देखेर के मैले छ धेरै कुन कलर छ त्यसो त्यसो तपाईले दिएको फेटामा मात्रै व्हाइट छ के अरे ग्रीन छ ब्लू छ त्यस्तो कुरा गर्नुहुन्छ थ्याङ्क यू फर को फेन्टा होइन अब ग्रिन कलरमा स्प्राइट लिएको भए हुन्थ्यो अब कुन कलर बाँकी छ ग्रे कलर छ ग्रे अब ग्रे भनेपछि हाम्रो 9th गिफ्ट रहेछ सेकेन्ड लास्ट गिफ्ट है यो ग्रे कलर थाहा छैन कस्तो भन्दैछु त ड्रिङ्क्स त सबै उठाएर ल्याएछ यो चाहिँ गाइज उसले खाँदैन मोन्स्टर हो अनि यही मात्रै देखेको मैले चाहिँ लास्टमा अनि यही भए पनि ल्याइदिन्छु भनेर ल्याइदिएको म पनि खाँदिनँ खै किन ल्याएको खाँदैन तर अब यो मलाई खाँदिनँ युज गर्दिनँ भनेर थाहा पाएपछि पनि ल्याइदिउँ मैले त उसलाई गाडीमा यो राख्नु है फ्रेस न भनेर कस्तो राम्रो सिल्भर कलर छ ठ्याक्कै लु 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 किन्नु लु एनिवे थ्याङ्क यू अब के गर्नु लास्ट है लास्ट बेबी ल अब चाहिँ गाइज हाम्रो लास्ट छ होइन नट लिस्ट पिङ्क कलर आफै खान्छ एकैछिन यो सकेर ए यो पिङ्क कलर त मैले नभेटेर म त लास्ट कलर मैले नभेटाएर गाइज है अर्कै कलर उठाएर ल्याइदिएको छु केटी मान्छेको त कति धेरै छ त्यहाँ पिङ्क कलरहरू सबै केटीको छ 3 2 1 गो यो पिङ्क कलर हो पिङ्क कलर दिए जस्ट मैले भनिहालेँ नि मैले चाहिँ नभेटेर लास्टमा यो उठाएर ल्याइदिएको पिङ्क कलरको साबुन ल्याएर आएछ एउटाले फेरि अरे तपाईँ यसो हेर्नुहोस् मैले गर्छ नि त साबुन चलाउँदैछु होइन मैले पिङ्क कलरको त्यो बडी वास त किनेको थिएँ त्यो 2600 रहेछ कि अनि मैले छोडेँ क्या फेरि यहाँभित्र चाहिँ गाई यस्तो छ नि यो पनि पिङ्क कलरै रहेछ होइन फेरि ठ्याक्कै तर यो चाहिँ भेरी युजफुल होइन हात्ती यो चाहिँ गिफ्ट ब्याग हो होइन यो चाहिँ कसैलाई अब पछि गिफ्टहरू दिनु पऱ्यो भने चाहिँ केन्याको चाहिँ स्पेसल बिग 5 भन्छ बिग 5 को चाहिँ वान अफ देम चाहिँ एलिफेन्ट हो गाइस हाम्रो गिफ्ट रिभिल यही नै समाप्त भएको छ आजको विनर चाहिँ अब यसो हेर्दाखेरि चाहिँ होइन अब थर्ड पोस्ट त्यस्तै दुईजनाले नै नाम त खोजेको हो हाम्रो विनर चाहिँ के आधारमा भन्दाखेरि फेरि कसले चाहिँ अलिक होइन सोचेर गिफ्ट ल्याउँछ यो अब युजफुल अब उसलाई मनपर्ने त्यस्तो टाइपको यहाँ त मलाई मनपर्ने धेरै देखिनँ मैले युज गर्ने धेरै देखिनँ उसकोमा सबै मैले युजफुल सामान हेरेको छु है गाइस उसले चलाउने खाने होइन सबै चकलेट मेरोमा त के छ के पनि छैन एकदम थर्टफुल भनेको चाहिँ अब यो स्पेसल चाहिँ यो भइहाल्यो गाइस होइन अनि यो कार्ड अनि यहाँभित्रको वर्ड्सहरू छ म त्यो चाहिँ पढ्दिनँ अनि यो फ्लावर इज स्पेसल होइन यो दुइटा चाहिँ एकदम स्पेसल थ्याङ्क यू फर दिस बेबी अनि अरू पनि छ ठिकै छ अरूहरू पनि ठिकै छ है एनिवेज थ्याङ्क यू सो मच अनि अब टाइममा पनि ऊ चाहिँ जे 30 मिनटको टाइम थियो 25-26 तिर चाहिँ ऊ चाहिँ बाहिर आइसकेको थियो क्या चेकआउट गर्नु प्लस मैले चाहिँ अब यो पिङ्क कलर पनि पाइनँ कलरै ल्याइन त्यो रिजनले पनि आजको विनर चाहिँ हाम्रो मिसेस एनी राई हुनुभएको छ बधाई छ बेबीलाई अब हजुर हार्नुभयो अब हार्नेले के गर्छ त्यो पनि भनिदिनुहोस् अब हार्नेले चाहिँ अब हाम्रो डिलै के भएको थियो भने डिलै के भएको थियो भने हार्नेले चाहिँ अब 24 आवर्ससम्म चाहिँ अब जित्नेले जे भने त्यही काम गर्ने काम एनी अब यो कहिले खाइसक्ने यार तनाव भयो त बेबी आफै खाने होला नि यो त अब ल थ्याङ्क्स फर वाचिङ गाइज